136 को 1 देखि 9 पद हामीहरु पढ्ने छौ अनि यो भजनलाई हामीहरु केही फरक प्रकारले पढ्ने छौ हामीले यो भजनमा हेर्यो भने 1 देखि 26 पदको दोस्रो हरफमा एउटै वाक्यांशलाई दोहोर्याइएको छ अनि म तपाईलाई अनुरोध गर्छु म पहिलो वाक्य पढ्ने छु तपाईहरुले दोस्रो वाक्यलाई पढ्नु हुनेछ यो दोहोर्याउनु हुनेछ भजन संग्रह 136 को 1 देखि 9 सम्म हामीहरु त्यसरी नै पढ्ने छौ परम प्रभुलाई धन्यवाद दियो किनभने उहाँ भलो हुनुहुन्छ उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ देवताहरुका परमेश्वरलाई धन्यवाद दियो उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ प्रभुहरुका परम प्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ उहाँले मात्र आश्चर्य कामहरु गर्नुहुन्छ उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ उहाँले आफ्नो समस्त शक्तिले स्वर्ग सृष्टि गर्नुभयो उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ उहाँले पानीमाथि पृथ्वी फैलाउनु भयो उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ उहाँले ठूला ठूला ज्योतिहरु बनाउनुभयो उहाँको प्रेम सदाकाल रहिरहन्छ उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनु भयो उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनु भयो उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ हालेलुया हाम्रो परमेश्वरको प्रेम अनन्तकाल सम्म रहिरहन्छ आमेन हामी फेरि पनि यो कुरा दोहोर्याउने छौ उहाँको प्रेम उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ अनन्तकाल सम्म रहिरहन्छ फेरि भन्ने छ उहाँको प्रेम अनन्तकाल सम्म रहिरहन्छ अनन्तकाल सम्म रहिरहन्छ हालेलुया आउनुहोस् हामी ताली बजाएर परमेश्वरलाई हामीहरु धन्यवाद चढाउँ हालेलुया हामी सबैजना आफ्नो ठाउँमा खडा हुने छौ हाम्रो परमेश्वर भलो हुनुहुन्छ हाम्रो परमेश्वर देवताहरुका परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर प्रभुहरुका परम प्रभु हुनुहुन्छ हाम्रो परमेश्वर हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ सारा सृष्टिका मालिक हुनुहुन्छ हाम्रो परमेश्वरको प्रेम अनन्तकालसम्म रहिरहन्छ हालेलुया हाम्रो परमेश्वरको प्रेम सदाकाल रहिरहन्छ कहिले पनि नजुङ्गिने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ हालेलुया हामी ताली बजाउँदै यो कोरस गाउनेछौँ हे सबै जातिका मानिसहरू हाम्रो परमेश्वरको करुणा अपार छ हाम्रो परमेश्वरको सत्यता सधैँभरि रहिरहन्छ हामी स्वतन्त्र भएर हाम्रो परमेश्वरलाई आदर महिमा दिँदै हामी यो गीत गाउनेछौँ हामी ताली बजाउँ
यस कारणबाट प्रभुलाई भनौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले म जस्तो मानिसलाई प्रेम गर्नुभयो। हामी प्रभुलाई धन्यवाद भनौँ, हाम्रो मुख खोलेर प्रभुलाई धन्यवाद भनौँ। परमेश्वरले अनन्तकालको प्रेमले तपाईँलाई मलाई प्रेम गर्नुभएको छ, प्रभु तपाईँलाई धन्यवाद। तपाईँको अनन्तकालको प्रेम, कहिले नचुङ्गिने प्रेम तपाईँले मलाई देखाउनु भयो, तपाईँलाई धन्यवाद प्रभु। तपाईँको नाउँलाई महिमा दिँदछु, तपाईँको नाउँको बढाई गर्दछु, तपाईँको करुणा अपार छ, तपाईँ परमेश्वरको सत्यता सधैँभरि रहिरहन्छ, तपाईँको कृपाको अन्त्य कहिले छैन, हरेक बिहान त्यो नयाँ हुँदछ, तपाईँको विश्वस्तता महान छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आउनुहोस् हामी आफ्नो ठाउँमा बस्नेछौँ, हामी अझै प्रभुको नजिक छौँ, परमेश्वरको करुणालाई परमेश्वरको प्रेमलाई मनन गर्दै स्मरण गर्दै हामी प्रभुको नजिक छौँ। परमेश्वरको प्रेम अनन्त कालसम्म रहिरहन्छ,
हाम्रो परमेश्वरको प्रेमको अन्त्य कहिल्यै हुँदैन, कहिल्यै पनि छैन। हाम्रो परमेश्वरले तपाईँ र मलाई सदाकालको प्रेमले प्रेम गर्नुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँ र म पापी छँदै, तपाईँ र म परमेश्वरको विरोधी भएकै अवस्थामा उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो पापको निम्ति मर्नलाई यस संसारमा पठाउनु भयो। तर हामी कति पटक हाम्रो जीवनका अवस्थाहरूले, सङ्कष्टहरूले, हाम्रो जीवनमा आएका परीक्षाहरूले हामी परमेश्वरको प्रेममा शङ्का गर्छौँ, हामी परमेश्वरलाई गनगन गर्छौँ, हामी परमेश्वरको विरुद्धमा खडा हुँदछौँ। तर रोमी 8:35 भन्दछ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? त्यस्तो कुनै पनि अवस्था छैन, त्यस्तो कुनै पनि घटना छैन, त्यस्तो कुनै पनि परिस्थिति छैन जसले तपाईँ र मलाई प्रेम गर्नबाट परमेश्वर पितालाई तर्काउन सक्छ। कुनै पनि कुराहरूले तपाईँ र मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। आज बिहान परमेश्वरको अनन्तकालको प्रेमलाई हामी स्मरण गरौँ। तपाईँ र म जस्ता अयोग्य मानिसहरूलाई परमेश्वरले कति प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई पनि उहाँले बाँकी राख्नु भएन, उहाँले तपाईँ र मलाई ख्रिस्ट येशूमा सबै आशिषहरू दिनुभएको छ। हामी प्रभुको प्रेमलाई धन्यवाद छोडौँ, हामीहरूको हृदयबाट परमेश्वरलाई धन्यवाद भनौँ। परमेश्वरको प्रेम तपाईँ र मेरो हृदयमा बढ्न सकेको छ। दिन प्रतिदिन जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरको प्रेममा बढ्न सकौँ। हामी प्रभुलाई भनौँ, धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस् ममा, ताकि प्रभु म सबै अवस्थामा मेरो सारा हृदयले, मेरो सारा मनले, मेरो सारा बलले तपाईँको आराधना गर्न सकौँ, तपाईँलाई धन्यवाद चढाउन सकौँ। तपाईँले मेरो जीवनमा गर्नुभएको उपकारहरूलाई हरेक दिन सम्झँदै म तपाईँलाई पनि प्रेम गर्न सकौँ। प्रभु हामी प्रभुको नजिक छौँ, परमेश्वरको प्रेमलाई थाहा गरौँ। धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस् ममा, धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस् ममा। हाम्रो हातहरू उचाल्न भनौँ, आराधना आराधना गर्छु मेरो सारा।
हामीलाई अनन्त कालको प्रेमले प्रेम गर्नुभयो तपाईको उपस्थितिमा तपाईको अनुग्रहको सिंहासन अगाडि हामी तपाईका छोरा छोरीहरू आएका छौँ प्रभु अनि हामी तपाईलाई खोज्दछौँ तपाईको मुहारको खोजी हामी गर्छौँ तपाईको पवित्रताको सुन्दरतामा हामी तपाईको आराधना गर्छौँ हाम्रो हृदय खोलेर हामीहरूको हृदयको अन्तस्करणबाट हामी तपाईँको स्तुति गाउँछौँ किनकि तपाईँ हामीसँग सधैँ रहिरहनुहुने परमेश्वर हुनुहुन्छ सदाकालको प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभएको छ धन्यवाद प्रभु धन्यवाद म तपाईको अनन्तकालको प्रेमको लागि आज बिहान हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि हामी यही प्रार्थना चढाउँछौँ प्रभु हामी दिन प्रतिदिन तपाईँको प्रेममा बढ्दै जान सकौँ गहिरिँदै जान सकौँ अनि हामी पनि तपाईँ परमेश्वरलाई यसरी नै प्रेम गर्ने तपाईँका छोराछोरीहरू हामी हुन सकौँ हामीहरूको आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई अनन्त कालको प्रेमले प्रेम गर्नुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।